जय मसीह गेसिमेनी एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले अदनमा दुष्ट आत्माको छल भन्ने विषयमा वचन लिएर आएको छु। उत्पत्तिको पुस्तक 3 अध्यायको 5 पद पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। यस खण्डमा यस प्रकारले लेखिएको छ, दुष्ट आत्मा सर्प मार्फत भएर यसो हवालाई भन्यो, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। प्रिय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा दुष्ट आत्माले हव्वालाई यस प्रकारले छल गरिरहेको हामी देख्दछौँ कि आदम र हव्वा परमेश्वरको स्वरूपमा परमेश्वरको प्रतिरूपमा नै सृष्टि भएका थिए। उत्पत्तिको पुस्तक 1 अध्यायको 26 र 27 पदले यो स्पष्ट गर्दछ कि परमप्रभु परमेश्वरले आदम र हव्वालाई उहाँकै स्वरूपमा उहाँकै प्रतिरूपमा उहाँले सृष्टि गर्नुभएको थियो। तर यहाँ दुष्ट आत्माले हव्वालाई यसो भनेर चाहिँ झुक्क्याउँदैछ, यानि अदनको बगैँचामा छल गर्दैछ कि तिमीले यो फल खाएको खण्डमा तिमी चाहिँ परमेश्वर जस्तै हुनेछौ, आदम पनि परमेश्वर जस्तै हुनेछ भनेर चाहिँ यो प्रकारको झुटो आश्वासन, यो प्रकारको छली कुरा गरेर यहाँ परमेश्वरका छोरा छोरीहरूलाई यसले पापमा पतन गर्न लगिरहेको अवस्था छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, उदाहरणको लागि एउटा मयूरले ऊ आफै मयूर हुन खोज्यो, अर्को मयूरलाई उसले हेर्यो, हेर्दाखेरि त्यो पखेटामा त्यो प्वाखमा कस्तो रङ्गी बिरङ्गी एकदमै सुन्दर पखेटा लगायत ती सबै कुराहरू उसले छर्र पछाडि पखेटा फिजाउँदाखेरि देखिने सुन्दरताहरू आदि इत्यादि देख्यो र अर्को मयूरले आफू पनि मयूरै हुन पर्यो भनेर चाहिँ उसले कोसिस गरेको खण्डमा यो गलत हुन जाँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तर त्यो मयूरले ऐनामा हेरेर ओहो म त आफै सुन्दर रहेछु, मैले सुन्दर हुनको लागि कोसिस गरिराख्नुपर्ने आवश्यक रहेनछ भनेर चाहिँ जब त्यो मयूरले ऐना हेर्दछ त्यस समय आफू स्वयं नै सुन्दर रहेछु, स्वयं नै मयूर रहेछु भन्ने थाहा पाएपछि ऊ मयूर हुनको लागि अन्य कुनै पनि कुराहरू गर्न पर्दैन। दाजुभाइ दिदीबहिनीहरू, भने जस्तो नै यहाँ मयूरले जो ऐना हेर्ने कुराहरू भने जस्तै मानिसले जो परमेश्वरको स्वरूपमा परमेश्वरको प्रतिरूपमा सृष्टि भएका मानिसहरूले चाहिँ जो परमेश्वरको वचन पवित्र बाइबललाई उहाँहरूले चाहिँ हेर्न भएको खण्डमा उहाँहरूले यो थाहा पाइहाल्नुहुन्थ्यो कि उहाँहरू चाहिँ परमेश्वरको स्वरूपमा परमेश्वरको प्रतिरूपमा बनिनु भएको परमेश्वरको एकदम सुन्दर सृष्टि भनेर चाहिँ उहाँहरूले थाहा पाइहाल्नुहुन्थ्यो। र यहाँ दुष्ट आत्माले त्यो सर्प मार्फत आदम र हव्वालाई झुक्याउन खोज्दाखेरि हामी किन परमेश्वर जस्तो हुन पर्यो, हामी स्वयं नै परमेश्वर जस्तो छँदैछौँ भनेर चाहिँ उनीहरूले उत्तर दिन सक्दथे। तर होसेको पुस्तक 4 अध्यायको 6 पदले हामीलाई बताए झैँ परमप्रभु परमेश्वरले त्यहाँ भन्नुहुन्छ, मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भनेर चाहिँ त्यहाँ लेखिएको छ। र यहाँ हव्वा र आदमको जो ज्ञानको कमीको कारणले गर्दाखेरि उनीहरू परमेश्वर जस्तो नै हुन कोसिस गर्दाखेरि उनीहरू पापमा पतन हुन पुगे। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र उत्पत्तिको पुस्तक 2:7ले त अझ हामीलाई यो कुरा पनि बताउँदछ, जब परमप्रभु परमेश्वरले आदमलाई बनाउनु भयो, भूमिको माटोबाट परमेश्वर जस्तै स्वरूपमा परमेश्वरकै प्रतिरूपमा उहाँले त्यस प्रकारले कुदेर बनाउनु भयो र आदमको नाकमा उहाँले जीवनको सास पनि फुकिदिनु भयो र यो प्रकारले उहाँहरू स्वरूपमा मात्रै परमेश्वर जस्तो नहुनु भएर अब परमेश्वरको सास पनि बोकेको म हुँ, मलाई किन चाहिँ परमेश्वर जस्तो हुन पर्यो, मैले किन यो निषेध गरेको फल खान पर्यो भनेर चाहिँ उहाँहरूले यसरी उत्तर दिनुपर्नेमा उहाँहरूको ज्ञानको कमीले गर्दाखेरि उहाँहरू पापमा पतन भइकन उहाँहरू त्यहाँ नाशमा जानुभएको हामी देख्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब मसिहा येशू भएर परमेश्वर धरतीमा मानव रूप लिएर आउनुभयो, उहाँले भन्नुभएको धेरै दृष्टान्तहरूमध्ये एउटा दृष्टान्त जो उडन्ते पुत्रको दृष्टान्त उहाँले भन्नुभएको थियो र उडन्ते पुत्रको दाइमा पनि यही प्रकारको ज्ञानको कमी जस्तो हामी देख्दछौँ। कारण उहाँ धनाढ्य बाउको उहाँ छोरा हुनुहुन्थ्यो, बाउको सारा सरसम्पत्ति सबै कुराहरू उहाँकै हो भन्ने कुरा उहाँले थाहा पाउनु पर्थ्यो, तर उहाँलाई त्यो थाहा नभएको देखियो।
जब उडन्ते पुत्र पाप गरिसकेर पश्चाताप गर्दै बुवा बाकमा फर्किनु भएपछि त्यस समयमा पिताले उहाँलाई क्षमा दिन भएर त्यहाँ एउटा ठुलो भोज लगाउनु भयो। त्यहाँ त रमाइलो भयो, स्वागतको भोज भयो। सबै हाँसी खुसी गरेर हाँस्दै रमाउँदै गरेको त्यो जेठा छोराले थाहा पाउनु भएपछि ऊ त कोठाभित्र पनि पस्न मानेन र बाहिर नै ऊ त रिसाएर उभिनै राख्यो र बाहिर जानु भएर फकाइ फुल्लाइ गरेर अब जेठा छोरालाई भित्र भोजमा त्यो खुसियालीमा भाइ फर्केको खुसियालीमा ल्याउनु पर्यो भनेर चाहिँ बुवा बाहिर जानुभएको त त्यो छोराले त बुवालाई प्याक्कै लगाएर यसो भन्यो कि म तपाईँसँग यत्रो समय छु, मैले केही भुल गल्ती त्रुटि अपराध तपाईँको अनाज्ञाकारिता केही पनि मैले गरेको छुइनँ, तर यो बाहिर गएर व्यभिचार गर्ने मान्छे, यो बाहिर गएर तपाईँको अनाज्ञाकारी हुने मान्छे, संसारिक हुने मान्छे, यो प्रकारको तपाईँको उडन्ते पुत्र छोरा चाहिँ घरभित्र पस्दाखेरि तपाईँले यत्रो ठुलो भोज दिनुहुन्छ, तर मलाई चाहिँ तपाईँले एक दिन कुनै दिन पनि एउटा पाठो पनि काटेर तेरो साथीहरूसँग रमाइलो गरे भन्नु चाहिँ तपाईँले कहिले पनि दिनु भएन भन्नु चाहिँ यो प्रकारको जवाफ बुवालाई त्यो छोराले लाग्दछ। र त्यस समयमा बुवाले त्यो छोराको आँखा खोल्दै भन्नुहुन्छ, छोरा, जे जति मेरा छन् ती सबै तेरा नै हुन् र तैँले जुनै समयमा पनि एउटा पाठो यानि बगालबाट एउटा ठुलो थुमा नै लिएर निकालेर त्यहाँ काटेर तेरो साथीभाइहरूसँग रमाइलो गरेको भए म कहिले पनि तैँले किन त्यसो गरिस् भनेर म कहिले पनि तँलाई भन्ने थिइनँ। यो जे मेराहरू छन् ती सबै तेराहरू हुन्, तैँले यी सबै कुराहरूमा म मालिक हुँ भनेर चाहिँ तैँले सम्झिनु पर्थ्यो। तर तेरो हृदयमा जहिले पनि दासत्वको बास भएको कारणले गर्दाखेरि तैँले जिन्दगीलाई आनन्दसँग लिएर जान सकिनस् भन्ने प्रकारले त्यो बुवाले छोरालाई उत्तर दिनुभएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यो दृष्टान्त सृष्टिकर्ता परमेश्वर जो मसिहा येशू भएर धरतीमा आउँदाखेरि उहाँले नै भन्नुभएको हो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँले ख्रीष्ट येशूलाई विश्वास गरिसक्नु भएपछि म सर्वशक्तिमान परमेश्वरको छोरा, म सर्वशक्तिमान परमेश्वरको छोरी भनेर चाहिँ तपाईँले त्यो प्रकारको विश्वास गरिसक्नु भएन र सर्वशक्तिमान परमेश्वरको छोरा तपाईँ हुन चाहनुभयो, छोरी हुनको लागि कोसिस गर्नुभयो भने अघि अदनको बगैँचामा दुष्टात्माले सर्प मार्फत आदम र हवालाई परमेश्वर जस्तै हुनको लागि फल खानुपर्छ भन्ने जस्तै अवस्थामा तपाईँलाई पुर्याउन सक्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र त्यो अवस्थामा ज्ञानको कमीले तपाईँ नाश हुन सक्नुहुन्छ र तपाईँ सदा सर्वदा एउटा टुरे विचार लिएर, एउटा टुरे विश्वास लिएर मेरो त को छ र मलाई वास्ता गर्ने, मलाई हेरविचार गर्ने को छ र, म हाय कति दुखी मानिस, म जङ्गलको एउटा काँडा जस्तो मात्रै हुँ, मेरो कोही पनि छैन भनेर चाहिँ तपाईँले त्यस प्रकारले विचार गर्न सुरु गर्नुहुन्छ। तर बाइबलले यो स्पष्ट गरेको छ, जब तपाईँले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, यो सारा विश्व सृष्टि गर्नुहुने परमेश्वर जो राजाहरूको महाराजा प्रभुहरूका महाप्रभु हुनुहुन्छ, उहाँ चाहिँ तपाईँको बुवा हुनुभएको छ। अब यस अवस्थामा तपाईँ पुरुष हुनुहुन्छ भने तपाईँ यो राजधिराज यानि राजकुमार हुनुभएको छ। तपाईँ यदि महिला यानि स्त्री हुनुहुन्छ भने तपाईँ यो रागी यानि तपाईँ राजकुमारी हुनुहुन्छ। र यो सत्य विश्वासमा हामी धरतीमा रहँदासम्म पनि प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी यो विश्वासमा, यो यथार्थमा, यो सत्यतामा हामी खडा हुन सक्नु पर्दछ। र तपाईँलाई यस्तो मनमा लाग्ला, यदि म परमेश्वरको छोरा परमेश्वरको छोरी भइसकेको छु भने खै त मैले आशिष कहाँबाट पाएँ त, म जहिले पनि यो दिन दुखी नै अवस्थामा बसिरहेको छु भन्ने तपाईँलाई लाग्ला। तर तपाईँ प्रिय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यो धरतीको थाई बासिन्दा हुनुहुन्न। यो धरती त तपाईँ र मेरो लागि केही समयको अस्थायी वासस्थान मात्र हो। हामीले देखिरहेका छौँ यो धरतीमा जन्मेका मानिसहरू मरेर गइरहेका छन् र हामी पनि घडीको सेकेन्ड काँटाको टिक टिक आवाज सँगसँगै हामी आफ्नो शरीरलाई त्यो माटोमा जिम्मा लगाउनको लागि हामी गइरहेको अवस्थाहरू छ। तर हाम्रो थाई घर त स्वर्गमा छ र जुन दिन तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, अब तपाईँ स्वर्गको नागरिक बन्नुभयो भनिकन फिलिपीको पुस्तकले हामीलाई स्पष्ट गर्दछ। तर जब तपाईँले सर्वशक्तिमान परमेश्वरको म छोरा भइसकेको छु, म छोरी भइसकेको छु भनेर यो सत्य तथ्य ज्ञानमा तपाईँ
आइसक्नु भएको हुन्छ, विश्वास गर्नुभएको हुँदछ। तपाईँले जो संसारमा भोगिरहेको दुःख कष्ट छ, यो चाहिँ दुःख कष्ट नै हुँदैन। कारण यो धरतीमा तपाईँले भोगिराख्नु भएको दुःख कष्ट चाहिँ यो एकदमै एकछिनको क्षणिक मात्रै हो। जसरी बाइबलले बताउँदछ, परमेश्वरको निम्ति चाहिँ 1000 वर्ष एक दिन जस्तो हो भनेर चाहिँ भन्नुभएको छ। र हामी धरतीमा कति नै बाँच्दछौँ र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हद से हद तपाईँ बाँच्नुभयो भने 100 वर्षसम्म पुग्नुहोला। हामी बाँच्यौँ भने 100 वर्षसम्म पुगौँला। यो त परमेश्वरको लागि एउटा क्षणिकको कुराहरू मात्र हो। यद्यपि हामीले यथार्थलाई हामीले बुझ्न सक्यौँ भने हामी यही धरतीमा हुँदाखेरि पनि म एक आशिषित मान्छे हुँ, मसँग के छ भन्ने कुराहरूबाट म चिनिने होइन, तर म कसको हुँ भन्ने कुराबाट म चिनिन्दछु। म चाहिँ सर्वशक्तिमान परमेश्वरको छोरा हुँ र म चाहिँ सर्वशक्तिमान परमेश्वरको छोरी हुँ। यो कुराले अन्तर गर्दछ भनेर चाहिँ तपाईँले जब यो यथार्थमा पुग्नुहुन्छ, तपाईँले आफूले आफूलाई धरतीमा आशिषित देख्न सक्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज धेरै मानिसहरूले प्रशस्तै मात्रामा पैसा कमाएको खण्डमा सफल जिन्दगीको रूपमा उहाँहरूले लिन भएको छ र ठुलो मान इज्जतमा पुग्नु भएको खण्डमा उहाँहरूले सफल जिन्दगी अब भन्ने जिन्दगी बन्यो भन्ने प्रकारले लिन भएको छ। र उहाँहरू एकदमै सुन्दरी, एकदमै ह्यान्डसम हुनुभयो भने ओ जिन्दगी त अब पो बन्यो भन्ने प्रकारले उहाँहरूले लिन भएको छ। र उहाँहरू चाहिँ एकदमै शक्तिशाली, शक्तिमा, सामर्थ्यमा, यानि सबै संसारै शासन गर्ने प्रकारको अवस्थामा पुग्नु भएको, मान इज्जतमा पुग्नु भएको अवस्थामा चाहिँ एउटा मानिसले बल्ल जिन्दगी बन्यो, ओहो जिन्दगी त यस्तो हुनुपर्छ भन्ने यस प्रकारले सोचेको हुन सक्दछ। तर यो प्रकारको सफलतालाई बाइबलले सफलता मान्दैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, एउटा धनीभन्दा धनी मानिसले पनि भोक लाग्दा एक पेट मात्र खान सक्दछ, गरिब मानिसले पनि भोक लाग्दा एक पेट मात्रै खान सक्दछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, एकदमै विशाल धनी व्यक्तिले पनि एक कन्ची, एक पैसा पनि मर्दाखेरि साथै लान सक्दैन। एकदमै संसारै हात पार्नु भएको व्यक्तिले पनि एक मुठी माटो पनि साथै त्यो व्यक्तिले लान सक्दैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र हामीलाई परमेश्वरले जे जति दिनुभएको छ, जो खानको लागि उहाँले एक पेट पुर्याइदिइराख्नु भएको छ र एक झुम्रो लाउनको लागि उहाँले पुर्याइदिइराख्नु भएको छ, र हामीलाई जो छाना मुनि बस्नको लागि त्यो प्रकारको वासस्थान आफ्नै होस् यानि भाडा गरेर होस्, त्यो प्रकारको ठाउँ उहाँले हामीलाई जुटाइदिई नै राख्नु भएको छ। र यही अवस्थामा पनि म चाहिँ सर्वशक्तिमान परमेश्वरको छोरा हुँ, म सर्वशक्तिमान परमेश्वरको छोरी हुँ। त्यसले गर्दाखेरि यही अवस्थामा पनि म खुसी छु, म आशिषित छु भनेर सम्झिनु, विश्वास गर्नु चाहिँ बाइबलले बताउँदछ यो चाहिँ यथार्थलाई विश्वास गरेको हो भनेर चाहिँ बताएको हो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, विभिन्न प्रकारको रोगले तपाईँ पीडित हुनुहोला, तर त्यो रोग तपाईँको होइन। त्यो रोग परमेश्वरले तपाईँमा ल्याउनु भएको पनि होइन। त्यो रोग त दुष्ट आत्माले तपाईँको शरीरमा ल्याएको हो। र कसैले तपाईँलाई सोधेर फलानु रोग तपाईँसँग छ भनेर चाहिँ भन्दाखेरि तपाईँले त्यो व्यक्तिलाई मलाई सुगर लागेको छ, सुगर मेरो रोग हो भनेर चाहिँ त्यो प्रकारले उत्तर नदिनुहोस्। सुगरलाई तपाईँले बस्न दिनु हुँदैन तपाईँको शरीरमा। तपाईँले त्यो मानिसलाई उत्तर दिने कुराहरू चाहिँ यो हो, सुगरसँग म लडाइँ गरिरहेको छु, तर सुगर मेरो रोग होइन। म त ख्रीष्ट येशूले खानुभएको कुर्राको चोटबाट निको भइसकेको व्यक्ति हुँ, म त चङ्गाई पाएको व्यक्ति हुँ, म त स्वास्थ्यकर मान्छे हुँ। तर त्यो सुगरको रोग मार्फत दुष्ट आत्माले मलाई आक्रमण गरिरहेको छ र म त्यो रोगसँग लडिरहेको छु भनेर तपाईँले उत्तर दिनुपर्ने हुन्छ। र कुनै पनि रोग मेरो हो भनेर चाहिँ तपाईँले स्वीकार नगर्नुहोस्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र कसैले तपाईँलाई त यति ऋण लागेको थियो, त्यो तिरिसक्नुभयो भनेर चाहिँ कसैले सोधिएको खण्डमा मलाई प्रभुले कहिले पनि ऋणमा पार्नु भएको छैन, म त एकदमै आशिषित मान्छे हो, तर यति जति ऋणसँग चाहिँ म लडिरहेको छु, तर प्रभुले बिस्तारै बिस्तारै त्यो ऋणबाट पनि मलाई छुटकारा गरेर लगिराख्नु भएको छ। तर ऋण पर्ने व्यक्ति म होइन, म त सर्वशक्तिमान परमेश्वरको छोरा हुँ, सर्वशक्तिमान परमेश्वरको छोरी हुँ। मेरो बुवा जो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँको नै धरतीमा भएका सारा खानी उहाँकै हो, जङ्गलमा भएको पशु पक्षी उहाँकै हो, समुद्रमा भएका सबै सरसम्पत्ति यानि तराई पहाडमा भएको सबै सरसम्पत्ति उहाँको हो र त्यो मेरो पनि हो, र आकाशमा भएको सारा तारा
उहाँको हो त्यो मेरो पनि हो र म त्यस्तो बाउको छोरा हुँ र त्यस्तो बाउको छोरी हुँ। त्यसले गर्दाखेरि म ऋणले बाँधिएको छुइनँ, तर ऋणले मलाई केही समय असर गरेको छ, तर त्यसमाथि पनि म विजय भएर गइरहेको छु भनेर चाहिँ तपाईँले यस प्रकारले उत्तर दिनुपर्ने हुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र एकजना व्यक्ति जसले ख्रीष्ट येशू यानि सृष्टिकर्ता परमेश्वर मेरो बुवा हुनुहुन्छ भनेर चाहिँ पक्की चिन्नु भएको थियो। उहाँ जन्मिँदा पनि साह्रै गरिब परिवारमा जन्मनु भएको थियो। उहाँ पछि जानु भएर अमेरिकाको 16औं राष्ट्रपति पनि हुनुभयो र उहाँले लेख्नु भएको एउटा कविता मैले सुनेको थिएँ। प्रभु, यदि तपाईँको गरिबको घरमा मात्र बास हुन्छ भने जनी गरी मलाई अझै गरिब बनाइदिनुहोस् भनिकन उहाँले प्रार्थना सहितको कविता लेख्नु भएको मैले पढेको थिएँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, अब्राहम लिङ्कन प्रभुमा एकदमै पक्की विश्वास गर्ने परमेश्वरको छोरा हुनुहुन्थ्यो। तर उहाँ गरिब अवस्थामा पनि उहाँले आफूलाई गरिब ठान्नु भएन र उहाँ हारेको अवस्थामा पनि उहाँले आफूलाई कहिले पनि हारेको अवस्था ठान्नु भएन। कारण म चाहिँ सर्वशक्तिमान परमेश्वरको छोरा हुँ भनेर चाहिँ उहाँले आफूलाई ठानिराख्नु भएको उहाँको जीवनी पढ्दा हामीलाई त्यस्तो लाग्दछ। उदाहरणको लागि 1831मा उहाँले जो व्यापार गरिराख्नु भएको थियो त्यो व्यापार पुरा घाटामा गयो। उहाँ टाट पल्टिनु भयो, एकदम तल धुलोमा नै मिल्नु भयो। त्यो अवस्था भएर उहाँ जानुभयो, तर पनि उहाँले हार खानु भएन। 1836मा उहाँको नर्भ ब्रेकडाउन भयो, उहाँलाई नराम्रो रोगले आक्रमण गर्यो। यस अवस्थालाई पनि उहाँले हाय म यो रोगबाट आक्रमण भएको व्यक्ति, म रोगी मानिस, म अब खडा हुन सक्दिनँ भन्ने प्रकारले उहाँले यस प्रकारले विचार गर्नु भएन। उहाँ मेरो चाहिँ प्रभु येशू हुनुहुन्छ भनेर चाहिँ खडा भएर उहाँ अगाडि बढी नै राख्नुभयो। 1856मा उहाँ उपराष्ट्रपतिमा उठ्नुभयो। यो चुनावमा उहाँ हार्नुभयो। यो हारबाट पनि उहाँ हार भएर त्यतिकै बसिराख्नु भएन। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, 1961मा जब उहाँ अमेरिकाको 16औं राष्ट्रपतिको उम्मेदवार भएर उठ्नुभयो, यस अवस्थामा उहाँले अमेरिकाको राष्ट्रपति पदमा जित्नुभयो र उहाँलाई अमेरिकाको एक राष्ट्रपतिको रूपमा मात्रै मानिँदैन, तर उहाँलाई चाहिँ अमेरिकाको एक सफल राष्ट्रपतिको रूपमा मानिन्छ। एउटा परमेश्वरको असल दास हुनुभएको कारणले गर्दाखेरि उहाँ त्यो पावरमा पुग्नु भएपछि, उहाँ त्यो शक्तिमा पुग्नु भएपछि त्यहाँ जो दासत्वको प्रथा थियो, काला जातिहरूलाई चाहिँ दासत्वमा प्रयोग गरिरहेको अवस्थाहरू थियो, तर कालो जातिहरूलाई पनि उहाँले दासत्वबाट मुक्त गरिदिनु भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ अब्राहम लिङ्कनले त्यो हारलाई आफ्नो परिचय भन्न चाहिँ लिनु भएन, त्यो हारलाई आफ्नो आइडेन्टिटीको रूपमा उहाँले लिनु भएन। तर त्यो हरेक हारमा पनि मैले कुछ कुराहरू सिकिरहेको छु। म त विजयभन्दा पनि महाविजय भइसकेको व्यक्ति हुँ। मेरो प्रभुले क्रुसमा पाप र शैतानमाथि विजय गरिसक्नु भएको छ र मैले उहाँमा विश्वास गरेर म उहाँको छोरा भएको कारणले गर्दा म त विजयभन्दा पनि महाविजय भइसकेको मानिस हुँ। मैले त हार्ने चान्सै छैन, म खडा हुनुपर्छ भनेर जानु हुँदा हुँदा प्रभुले उहाँको जीवनमा उहाँको इच्छा पुरा गरेरै छोड्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, दुष्ट आत्माले तपाईँको जीवनमा घटेको घटनाबाट तपाईँलाई निराश बनाउन कोसिस गर्दछ, तपाईँलाई डिप्रेसन हाल्न कोसिस गर्दछ। तर त्यस समय तपाईँले भन्नुपर्दछ, यो घटनाले मेरो जीवनको अर्थात् मेरो परिचय दिँदैन, तर म कसको हुँ यो कुराले चाहिँ मेरो परिचय दिँदछ। र दुष्ट आत्मा, तैँले जुन प्रकारले मलाई भनिरहेको छस्, छल गर्न आदम र हव्वालाई अदनमा गरे जस्तो नै तैँले कोसिस गरिरहेको छस्, तेरो युक्तिलाई मैले चिनिसकेको छु, म चाहिँ विजय भएको मान्छे हुँ, म चाहिँ अब खडा भरै छोड्छु भनिकन तपाईँ प्रभुमा खडा हुन सक्नुपर्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यति भन्दै म टेक ताल आजको वचनबाट बिदा हुन्छु। जय मसीह। हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाछिउ गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगा खोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्।
केचेमना एयरपोर्ट चर्च स्वास्थ्य विभाग। धन्यवाद।